यस टेलिश्रृङ्खलाका भान्सा प्रायोजकहरू रोयल इन बसन्तपुर तानसेन पाल्पा, बगाले नास्ताघर भगवती टोल तानसेन पाल्पा, रेग्मी स्टोर्स मेहलधारा तानसेन पाल्पा, सोलिड फेन्सी नारायण स्थान तानसेन पाल्पा। यही तानसेनमा खुलेको देउराली दाँत उपचार केन्द्र छँदैछ नि। विगतमा लामो समयसम्म पाल्पा अस्पतालमा काम गर्नुभएका मुख तथा दाँत रोग विशेषज्ञद्वारा दाँत तथा मुखको रोगको उपचारको लागि देउराली डेन्टल क्लिनिक पाल्पामै पहिलो पटक निजी स्तरमा मुख तथा दन्त रोग विशेषज्ञद्वारा हप्ताको सातै दिन उपचार गरिन्छ। हामी कहाँ दाँत गिजा तथा मुख सम्बन्धी रोगको उपचार तथा परामर्श, सास गनाउने, दाँत सिरिङ्ग गर्ने, हर्ष आदिको उपचार, दाँत सफा गर्ने तथा टल्काउने, गिजा सुन्निने तथा पाक्ने रोगको उपचार, दाँतमा सिमेन्ट भर्ने, दुख्ने दाँतको जरेदेखि उपचार, दाँत उखल्ने तथा सामान्य शल्यक्रिया गर्ने, दाँतमा खोल राख्ने तथा खाली ठाउँमा कृत्रिम दाँत राख्ने, भाँगो टेढो दाँत सिधा गर्ने, दाँतको एक्सरे गर्ने, मुखमा आउने घाउ, क्यान्सर, अल्सरको उपचार गर्ने साथै सामान्य स्वास्थ्य परीक्षण समेत गरिन्छ। सम्पर्क देउराली डेन्टल क्लिनिक लहरे पिपल तानसेन पाल्पा, टियु क्याम्पस गेट अगाडि डाक्टर अर्जुन गेवाली र डाक्टर शिशिर गैरे। सम्पर्क नम्बर 98671061045 र 98410240074। देउराली डेन्टल क्लिनिक लहरे पिपल तानसेन पाल्पा। देउराली डेन्टलको साथ मुखियाको दाँत। हेर हेर यो भुला भुली, यो भुला भुलीले मलाई वाक्कै पारिसक्यो। के गर्ने होला, कहाँ लगेर फ्याँक्ने होला? अब नगरपालिकाको केटी आएपछि यसरी दादा रे दादा, आकाशबाट पसिना झर्थ्यो, पानी झर्थ्यो, त यो पोकोले कसले खाने मलाई? बाप रे बाप, पुरानो कपडा कहाँ गरी हो कपास बनाउने ठाउँ? बुढबाक थाहा छैन,
पुरानो वा प्रयोग विहीन कपड़ा कहाँ लगेर फ्याँक्ने भनेर चिन्तित हुनुहुन्छ? यदि त्यसो हो भने हामी कहाँ आउनुहोस्। हामी पुराना कपडालाई नयाँ सिरक जसना बनाइदिनेछौँ। हामी कहाँ कपास सिल्की, रेवन नेपाली, सुपर जिन कालो, खैरो, सिरक, दसना, तकिया एवं अन्य सामग्री सुपथ मूल्यमा पाइन्छ। सम्पर्क भगवती कपास उद्योग, गाजीपौवा 11 पाल्पा, होराइजन बोर्डिङको ठिक तल, प्रोप्राइटर अजय प्रसाद चौधरी। सम्पर्क नम्बर 98 75 60 361 र 98 03 20 150। भगवती कपास उद्योग, गाजीपौवा 11 पाल्पा। ओ खई के पान बनारस वाला, ओ खई के पान बनारस वाला। नमस्कार छिमेकी प्रभु जी। नमस्कार छोटे गांव के छोटे मुखिया जी। बैठिए, हम आपके इंतजार में थे। देखिए प्रमुख जी, हाम्रो गाउँको विभाजनको विपक्षमा छन्, अब मैं क्या करूं? मत डरो, हम आपके साथ में है। विभाजन कीजिए, गाउँको विभाजन कीजिए, दुखाइए। विभाजन गर्दा मलाई त केही हुन्न? मलाई डर त लागिराछ। यदि तपाईले भन्नुहुन्छ भने मैले विभाजन गर्दिन्छु। ल, म लागे है। ठीक 36% को हिसाबले हाम्रो फिरफिरे गाउँलाई लेत्र बेसी गरी दुई प्रदेशमा विभाजन गर्ने कागजमा सही छाप गर्न म यो गाउँको मुखिया भएको नाताले म अनुरोध गर्दछु। मुख्य भएको कुरामा म पूर्ण सहमत छु। यो कुरा मलाई पनि ठिक लाग्यो। तुलसी परेको दिमाग, यो कुरा मलाई फिटिक्कै मन परेन। मुख्य भा, यो कुरा मलाई मन परेन। गाउँ टुक्राइने कुरा, म यसमा असहमत छु। गाउँ टुक्राइने कोसिस कदापि नगर्नु होला। यो शरीरमा एक थोपा रगत रौन्जेल हाम्रो फिरफिरे गाउँलाई लेक र बेसी गरी दुई प्रदेशमा विभाजन गर्न दिन्न। छोटे गांव के छोटे मुखिया ने फोन किया। हेलो प्रभु ढोग, नमस्कार। मुखिया क्या हो रहा है वहाँ पे? अहिलेसम्म बाँचेकै छु, भोलि के हुन्छ भन्न सकिन्न। घबराओ मत, मैं हूँ न। और बोलो, कितना पैसे चाहिए, कितना रुपये चाहिए, हम भेजता हूँ। पैसा चाहिँ पठाउनु, तर 1500 का नपठाउनु। एउटा प्रदेशको मान्छे अर्को प्रदेशमा आएर चर्पी गर्नुपर्ने, यस्तो बाध्यता पनि? खुला क्षेत्रमा दिशा पिसाब गर्ने को हो? Bye.
पासवर्ड देखा। यो त अर्कै परदेशको परेछ नै चौकी जान्न म त जान्न म त चौकी चौकी जान्न म भन्ने हि जान्न जान्न म चौकी जान्न के म जान्न जान्न म चौकी जान्न म चौकी कहिले सपना पो देखेछु ओहो हरिप्रसादले भन्ने के ठिक रहेछ तेरो घर कहाँ घर लेखमा खेती बेसीमा त्यसो भए भन्सार रसिद ल्याऊ आफ्नै खेतको धान ल्याउँदा रसिद चाहिन्छ के गर्छस् आफ्नै गाउँ दुईटा प्रदेश भएपछि यो सब मुखियाले गर्दा हो ल मुख्यले गर्दा भएको यो सब मुख्यले गर्दा भयो यो सब मुख्यले गर्दा भएको कस्तो नराम्रो सपना देखेछु मैले बरु हरिप्रसाद नै ठिक रहेछ नि यही दाँत होइन यो अलि मिलेन क्या के गरेको देखिनस् यहाँ मुखिया बाको दाँत किराले खाएर निकालिदिन लागेको दाँत किराले खायो भन्दा यसले त निकाल्यो अनि केले निकाल्ने त मलाई गजे यही तानसेनमा खुलेको देउराली दाँत उपचार केन्द्र छँदैछ नि विगतमा लामो समयसम्म पाल्पा अस्पतालमा काम गर्नुभएका मुख तथा दाँत रोग विशेषज्ञद्वारा दाँत तथा मुखको रोगको उपचारको लागि देउराली डेन्टल क्लिनिक पाल्पामै पहिलो पटक निजी स्तरमा मुख तथा दन्त रोग विशेषज्ञद्वारा हप्ताको सातै दिन उपचार गरिन्छ हामी कहाँ दाँत गिजा तथा मुख सम्बन्धी रोगको उपचार तथा परामर्श सास गनाउने दाँत सिरिङ्ग गर्ने हर्ष आदिको उपचार दाँत सफा गर्ने तथा टल्काउने गिजा सुन्निने तथा पाक्ने रोगको उपचार दाँतमा सिमेन्ट भर्ने दुख्ने दाँतको जरीदेखि उपचार दाँत उखल्ने तथा सामान्य शल्यक्रिया गर्ने दाँतमा खोल राख्ने तथा खाली ठाउँमा कृत्रिम दाँत राख्ने भाँगो टेढो दाँत सिधा गर्ने दाँतको एक्सरे गर्ने मुखमा आउने घाउ क्यान्सर अल्सरको उपचार गर्ने साथै सामान्य स्वास्थ्य परीक्षण समेत गरिन्छ सम्पर्क देउराली डेन्टल क्लिनिक लहरे पिपल तानसेन पाल्पा टियु क्याम्पस गेट अगाडि डाक्टर अर्जुन गेवाली र डाक्टर शिशिर गैरे सम्पर्क नम्बर 9861061045 र 9840024074 देउराली डेन्टल क्लिनिक लहरे पिपल तानसेन पाल्पा देउराली डेन्टलको साथ मुखियाको दाँत हेर हेर यो भुलाभुली यो भुलाभुलीले मलाई वाक्कै पारिसक्यो के गर्ने होला कहाँ लगेर फ्याँक्ने होला अब नगरपालिकाको टेक्टर आएपछि यसरी दादा रे दादा आकाशबाट असिना झर्थ्यो पानी झर्थ्यो त यो पोकल कल खाने मलाई बाप रे बाप पुरानो कपडा खबरी फालेको कपडा देखेर पनि किन खुसी बस्छ
हामीहरूलाई तासिने काइस्मेमा राखेको अन्त भगवती कपास उद्योगमा लगाएर त यसलाई पेलाउँछु हजुर, यसरी पेलाउँछु त हामी यसो कपास बनाउँछु, कपास बनाउँछु हजुर, त्यहाँ दक्षिणा बनाउँछु, जिरा बनाउँछु, त्यति हाल्छ अरे आनन्द ए कहाँ गरी हो कपास बनाउने ठाउँ बुढा थाहा छैन इनमा देखाइदिए पुरानो वा प्रयोगविहीन कपडा कहाँ लगेर फ्याँक्ने भनेर चिन्तित हुनुहुन्छ? यदि त्यसो हो भने हामी कहाँ आउनुहोस्, हामी पुराना कपडालाई नयाँ सिरक जसना बनाइदिनेछौँ। हामी कहाँ कपास सिल्की, रेवन नेपाली, सुपर जिन कालो, खैरो, सिरक, दसना, तकिया एवं अन्य सामग्री सुपथ मूल्यमा पाइन्छ। सम्पर्क भगवती कपास उद्योग, गाजीपौवा 11 पाल्पा, होराइजन बोर्डिङको ठिक तल, प्रोप्राइटर अजय प्रसाद चौधरी। सम्पर्क नम्बर 98-75-60-361 र 98-03-20-150। भगवती कपास उद्योग, गाजीपौवा 11 पाल्पा। के हुनु नि, यसो बजारतिर जाउँ भनेर निस्केको, त्यहाँ आन्दोलन रहेछ, म त फर्केर घर आएँ, घर आउँदा पम्फा पनि छैन, छोरी पनि छैन। ए मुखियाबा, तपाईँका त श्रीमती र छोरी त गए, अब होइन कहाँ गए, तपाईँको यो गाउँ टुक्राउने घातक निर्णयले गर्दा गए, यो जबसम्म फिर्ता हुन्छ तबसम्म नआउने गरे घर। अब त म पनि हरिप्रसादकै पछितिर लाउँछु जस्तो छ। सकिन आज म एक्लो भएँ, मलाई गाउनेले पनि छोडे, घर परिवारले पनि छोडे, अब म कहाँ जाऊँ, हे भगवान् म अब कहाँ जाऊँ। होइन मुखिया बा, के भयो तपाईँलाई, के हुनु नि बाउ, आज म एक्लो भएँ, यत्रो सानो गाउँलाई टुक्राउनु खोजेपछि एक्लो तपाईँ नभएर को हुन्छ, यत्रो सानो गाउँलाई टुक्राउनु खोज्ने तपाईँ आफ्नो बुद्धिले त चल्नु भएको छैन, तपाईँलाई कसले इसारा गरेछ, कसको पछि लाग्नु भएको छ, ल भन्नु को हुनु नि बाउ, त्यही छिमेकी प्रमुख हो। ए हो, त्यही छिमेकी प्रमुखले यत्रो रोल खेलेको, त्यसलाई एकचोटि यहाँ बोलाउनुहोस्, त्यसलाई के कारवाही गर्नुपर्छ हामी गाउँले गर्छौँ। के पान बनारस वाला छोटे गांव के छोटे मुखिया ने फिर फोन किया। हेलो हेलो मुखिया, यहाँ पर आपका काम सब बन गया है, आप जल्दी आ जाइए। काम हो गया, अच्छा अच्छा ठीक है, मैं आ रहा हूँ।
अच्छा अच्छा ओके। अरे छोटे जाओगे छोटे मुखिया, ठीक है ना बात? काम हो गया? काम तो हो गया, पीछे देखो। सबै गाउँले एक फिरफिरे बासी एक हौ। हाम्रो गाउँ हाम्रो शान, हाम्रो गाउँ हाम्रो गौरव, हाम्रो गाउँ झुन्डर गाउँ। ए गाउँले हो यसैले मेरो बुद्धि फुटेको, यसलाई ठोक। अरे बाप रे, अरे बाप रे, बाप रे, मै अरे बाप रे, भेटायो त्यो र गोरो शान्ति अहिले ठिक पारिदिन्छु मैले। ये आओ गाओ ये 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 मुई सम आओ तू ये जाओ। अरे बाप रे छोड़ दो छोड़ दो, अरे बाप रे छोड़ दो छोड़ दो, करो माफ करो, छोड़ दो छोड़ दो छोड़ दो, अरे बाप रे, अरे बाप रे छोड़ दो। यस टेलिश्रृङ्खलाका भान्सा प्रायोजकहरू रोयल इन बसन्तपुर तानसेन पाल्पा, बगाले नास्ताघर भगवती टोल तानसेन पाल्पा, रेग्मी स्टोर्स मेहलधारा तानसेन पाल्पा, सोलिड फेन्सी नारायण स्थान तानसेन पाल्पा।